नमस्कार। आज म भाग 5 लिएर आदरणीय अभिभावकज्यू, हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू र आदरणीय दर्शक वृन्दमाझ यहाँ उपस्थित भएको छु। मैले आज ज्यामिति अन्तर्गत कोणका कुराहरूलाई शेयर गर्नेछु। कोण शिक्षणका कुराहरूलाई यहाँहरुमाझ शेयर गर्नेछु। त्यो भन्दा पहिले हामीहरूले तल्लो कक्षाहरूमा धारणाका कुराहरू मैले पटक पटक भनिराखेको पनि छु। धारणाका कुराहरूमा अलिकति फोकस गर्नुपर्ने हुन्छ। मेरो अनुभवमा र मैले शिक्षण गर्ने क्रममा कक्षा 9-10 मा जाँदासम्म पनि भाइ बहिनीहरूलाई, कतिपय भाइ बहिनीहरूलाई भुजाको कुराहरू, त्यसैगरी कोणका कुराहरू, त्रिभुजका कुराहरू, चतुर्भुजका कुराहरू र वृत्तका कुराहरूमा, सामान्य कुराहरूमा पनि अलिकति कता कता भाइ बहिनीहरूमा मिसअन्डरस्ट्यान्डिङ भएको मैले पाएको छु। त्यसकारणले त्यस्ता कुराहरूबाट हामीहरू बच्नको लागि र ती कुराहरूमा क्लियर भएर जानका लागि तल्लै कक्षाहरू, तल्लै तहदेखि अलिकति ज्योमेट्री सम्बन्धी अथवा ज्यामितिका विभिन्न कुराहरू, त्रिभुजका कुरा, चतुर्भुजका कुरा, वृत्तका कुराहरू, कोणका कुराहरू, भुजाका कुराहरूमा क्लियर हुनुपर्ने हुन्छ। बिन्दुदेखि लिएर ज्यामितिमा स्टार्टिङ पोइन्ट अथवा हाम्रो सुरुको पोइन्ट भनेको बिन्दु, रेखाका कुराहरू, त्रिभुजका कुरा, भुजाका कुरा, कोणका कुरा, चतुर्भुजका कुरा, चतुर्भुजका कोणका कुरा, वृत्तका कुराहरू, आधारका कुराहरू, वृत्तको परिधिका कुराहरू, वृत्तको केन्द्रबिन्दुका कुराहरू, त्यसैगरी वृत्तको रेडियसका कुराहरू, डायमिटरका कुराहरू, अर्धव्यास र व्यासका कुराहरू। यी कुराहरूमा सामान्य जानकारी पनि नहुँदा अथवा कतिपय कुराहरू सिक्नुपर्ने, जुन तहमा सिक्नुपर्ने कुरा हो त्यो बारेमा विद्यार्थी भाइ बहिनीहरूसँग नलेज नहुँदाखेरि माथिल्लो कक्षामा ज्यामिति शिक्षण गर्दा हामीहरूलाई पनि अलिकति समस्याहरू पहिचान गराउनका लागि, विद्यार्थीहरूलाई समस्याहरूको पहिचान गराउनलाई थोरै असहज भएको मैले महसुस गर्छु र भाइ बहिनीहरूलाई पनि योजना बनाएर यो समस्यालाई बुझ्ने कुराहरू अनि योजना बनाउने कुराहरू, योजनालाई कार्यान्वयन गर्ने कुराहरू र निष्कर्ष निकाल्ने कुराहरूमा कठिनाइ भएको पाउँछु मैले। त्यसकारणले मैले यहाँ के निवेदन गर्न चाहन्छु भन्दा साना तहका भाइ बहिनीहरूले बिन्दुका कुरा ज्यामिति शिक्षण गर्दाखेरि अथवा ज्यामिति पढाउँदाखेरि अथवा ज्यामिति अन्तर्गत आफूले सिक्नुपर्ने कुरा, बिन्दु, रेखाका कुरा, त्रिभुजका कुरा र चतुर्भुजका कुरा, वृत्त कुरा आदि कुराहरूमा क्लियर भएर जानुपर्ने हुन्छ तहगत अनुसार। र आज मैले भाग 5 मा कोण, ज्यामिति अन्तर्गत कोणका कुराहरू यहाँहरुमाझ शेयर गर्ने अनुमति चाहन्छु। र कोणका कुराहरूको बारेमा गर्दा म स्लाइड पनि देखाउँछु। अब कोण भने के हो भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। एकैचोटि कोण 60 डिग्रीको एंगल, 45 डिग्रीको एंगल भनेर हामीले शिक्षण गर्ने भन्दा कोण भनेको के हो त भन्ने कुराहरू पनि यहाँलाई जानकार हुन पर्यो। नयाँ विषय होइन, हामीसँगै हुन सक्छ। अब मैले स्लाइड मार्फत पनि देखाउँछु र थोरै कुराहरू भन्छु। कोण, एंगलका कुराहरू यहाँनिर मैले हात यसो गराइराखेको छु। हात यसो गराउँदा यो र यो बीचमा यहाँनिर मेरो के बनिराखेको छ? एंगल बनिराखेको छ, कोण बनिराखेको छ। त्यसैगरी म हिँड्न खोजे, यी खुट्टा यहाँनिर कुञ्चा छु, खुम्चाउँदाखेरि यहाँनिर हिँड्न खोजिरहेको छु भने यहाँनिर के बनिरहेछ? यहाँनिर खुट्टानेर कोण बनिराखेको छ। त्यसैगरी हामीसँग भित्तामा, कोठामा के छ भन्दा घडी छ, यस्तै अथवा अलि ठुलो भित्ते घडी छ हामीसँग। घडी हुँदाखेरि यहाँनिर यिनी सुई, घडीका सुईहरूले के गरिरहेछ भन्दा यहाँनिर यसरी एंगल बनाइरहेछ प्रत्येक समयमा। के छ भन्दा धेरै उदाहरणहरू प्रशस्त मात्रामा लिन सक्छौं। यसैगरी औंलालाई देखाइयो भने पनि यो औंला र यो औंला यहाँनिर बीचमा एंगल छ अथवा कोण छ। यस्ता उदाहरणहरू दिँदै
हामी कोण शिक्षण गर्नुपर्छ अथवा कोणका कुराहरू विद्यार्थी माझमा पुर्याउनुपर्छ। अब थोरै कुराहरू हामी स्लाइड मार्फत पनि देखाउन चाहन्छु। हेर्न विद्यार्थी भाइ बहिनीहरू, आदरणीय दर्शकवृन्दहरू, अघि मैले थोरै कुराहरू कोणको बारेमा बोल्दै थिएँ र अब मैले यहाँ हजुरहरूलाई अघि भनेकै कुराहरू स्लाइड मार्फत देखाउन खोजेकी छु। ल हेर्नुहोस्, यहाँ चित्र हेर्नुहोस् त। पहिला यो चित्रमा के देख्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त। बिहान उठेपछि चिया खान मन लाग्छ हजुरहरूलाई, हो? कपमा चिया खानुहुन्छ। कपमा चिया खानलाई हामीले हातले समात्छौँ, हो? हातले समातेर अब चिया खान पर्यो, हो? अनि यो हात कस्तो छ? जिम गरे जस्तो छ, हैन? हो? तपाईहरु पनि कोही प्रयास गर्नुहुन्छ होला। अब यो हातले हामीले यहाँनेर कपमा चिया राखेका छौं, यो चिया खान पर्यो भने अघि मैले जुन हातको कुराहरु गरेको थिएँ कोणको बारेमा, त्यो गर्दाखेरि यहाँनेर यसरी यो चियालाई हामीहरूले समात्न पर्यो, हो? उचाल्न पर्यो भने यहाँनेर हाम्रो हातनेर यो जुन एरो देखाइरहेको छु मैले, क्रसर देखाइराखेको छु, यो भनेको यहाँनेर हाम्रो कोण बनिराखेको छ, हो? एकचोटी प्रयास गर्नुस् त विद्यार्थी भाइ बहिनीहरू। हजुरहरूले पनि चिया खाने समय भएको छ नि, एकचोटी हातमा गिलास अथवा कप लिएर समातेर चिया खान लाग्नुहोस् त। त्यहाँनेर पनि गणित छ, हेर्नुहोस् त। गणित खोज्नलाई हामी अन्त भौतारिनु पर्दैन, हामीसँगै छ। यहाँनेर यी कोण बनिराखेको छ, हो? हामीले कुनै वस्तुलाई हातले उचाल्यौं भने हातका बाहुहरूले कोण बनाउँछ, हो? अघि मैले पनि देखाएको थिएँ साथी विद्यार्थी भाइ बहिनीहरू। त्यसैगरी यहाँनेर हिँड्नु पर्यो, मर्निङ वाक जानु पर्यो। आजभोलि त योगा गर्नुपर्छ, हेल्थका लागि, हाम्रो स्वास्थ्यका लागि। कोभिडको बेलामा हैन, योगा गर्नुपर्छ, व्यायाम गर्नुपर्छ। त्यसै गरेर हामी बिहानै समयमै उठ्नुपर्छ, विभिन्न किसिमका सृजनात्मक क्रियाकलापमा जोडिनुपर्छ भनेर हामीहरूले धेरै रेडियो मार्फत हैन, टेलिभिजन मार्फत, त्यसै गरी विभिन्न कार्यक्रमहरू मार्फत सुनिराखेका छौं, हो भाइ बहिनीहरू? हिजो मात्रै पनि मैले पनि न्यूज सुन्दाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरूको गुनासोको कार्यक्रम थियो। गुनासो कार्यक्रमहरूमा रेडियो नेपालबाट प्रसारित कार्यक्रम मैले सुनेको थिएँ हिजो। त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरू हामी विद्यालयमा जान पाएनौं, हाम्रो पठन पाठन नियमित रूपमा हुन पाएन भनेर धेरै भाइ बहिनीहरूलाई मनोसामाजिक असर परिरहेको कुराहरू जानकारी गराइराखेका थिए। यस्तो कुराहरूबाट हामी बच्नलाई, यो कोभिडको यस्तो विकराल समस्याबाट हामी बच्नलाई हामीहरूले आफ्ना नियमित गरिने क्रियाकलापहरूलाई एउटा नियमित रूपमा रुटिन बनाएर विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न सक्छौं, जस अन्तर्गत हामीहरूले बिहान समयमा उठ्ने, त्यसपछि हामी व्यायामहरू गर्ने, त्यसैगरी हामीहरूले विभिन्न किसिमका पत्रपत्रिका, रेडियोहरू, समाचारहरू सुन्ने, अनि एकछिन आफ्नो आमा बुबाहरूलाई सहयोग गर्ने, यस्ता क्रियाकलापहरू गर्न सक्छौं। यो गर्दाखेरि हामी धेरै समयमा व्यस्त हुन्छौं र हामीले नकारात्मक कुराहरू सोच्न र सुन्न पाउँदैनौं। यो भयो भने हामीहरूलाई के हुन्छ भन्दा थप हाम्रो स्वास्थ्यमा अझ बढी के हुन्छ भन्दा स्वास्थ्यमा हामीलाई टेवा पुर्याउँछ अथवा हामी स्वस्थ रहनमा यसले मद्दत गर्दछ। धेरै कुराहरू सोच्ने, निद्रा नपर्ने हैन, यस्ता कुराहरू त भएको छैन हाम्रो विद्यार्थी भाइ बहिनीलाई। ती कुरा बिल्कुलै नगर्नुहोस्, नियमित रुटिन बनाउनुहोस्। ती रुटिन अनुसार तपाईहरुले आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्नुहोस्। त्यसै जस्तै तिनै अन्तर्गत यहाँ व्यायामका कुराहरू आछ, हो? दौड्ने कुराहरू आछ, बिहान मर्निङ वाक गर्नुहुन्छ, हो? आमा बुवा पनि कोही जानुहुन्छ अथवा भाइ बहिनीहरू कोही दौड्नुहुन्छ अथवा दिदी दाइ कोही दौड्नुहुन्छ। मैले त्यो कुरालाई यहाँ केसँग, गणितसँग जोड्न खोजे। विद्यार्थी भाइ बहिनीहरू, मैले दौड्ने कुरालाई, योगा गर्ने कुरालाई के गरे भन्दा गणितसँग जोड्न खोजेर मैले यहाँनेर के पाएँ भन्दा कोण पाएँ। यहाँ हेर्नुहोस् ल, हिँड्दाखेरि यहाँनेर खुट्टा उचाल्दाखेरि, हामी दौड्दाखेरि यहाँनेर खुट्टा यसरी अगाडि पछाडि बनाउने बेलामा यहाँनेर हेर्नुहोस् त, मैले क्रसर लगाएर यहाँनेर के बनिरहेछ?
कोण बनिरहेछ। त्यसैगरी हात माथि उठाउँदाखेरि हेर्नुस् त यहाँनेर पनि के बनिरहेछ दौड्ने बेलामा कोण बनिरहेछ। त्यसैगरी यहाँनेर अर्को हातनेर पनि के छ यहाँ कम्मरमा छुने बेलामा यसरी के बनिरहेछ कोण बनिरहेछ भने हामी हिँडडुल गर्दा पनि हाम्रा खुट्टाले हातले के गर्ने रहेछन् कोणहरू बनाउने रहेछन् भन्ने कुराहरू यहाँहरूलाई शेयर गरे मैले। हुन्छ त्यसैगरी मैले अघि घडी देखाएको थिएँ कि अहिले यो घडीमा कति बजे छ ल भन्नुस् त। तर हाम्रो अहिले बिहान भएको छ हैन, अहिले यहाँ कति बजिरहेछ 3 बजे छ। तर घडीका सुईहरू घुम्दै जाँदा फरक फरक समयमा फरक फरक नापका कोणहरू बनाउँछन्। समय त के छ रे भाइ बहिनीहरू, समय त गतिशील छ। हामीले समयलाई छोपेर रोकेर राख्न सक्छौं र सक्दैनौं। त्यसैले भाइ बहिनीहरू समयसँगै के हुनुपर्छ हामीहरू पनि समयसँगै चल्नुपर्छ। समयको माग अनुसार हामीहरू चल्नुपर्छ हो। समय अनुसार चल्न सकेनौं, समयको माग अनुसार हामी चल्न सकेनौं, हाम्रा क्रियाकलापहरू सञ्चालन गर्न सकेनौं भने हामी के हुन्छ पछि पर्छौं हो। त्यसकारणले अब यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ हजुरहरुको भित्तामा पनि छ, अभिभावकज्यूहरुको घर घरमा पनि छ हो। अभिभावकज्यूहरुले पनि बच्चालाई यहाँनेर जस्तो भन्न सक्नुहुनेछ। यहाँनेर जुन यो चित्र छ यहाँनेर यो लामो सुई हो, घडीको लामो सुई र यो छोटो सुई छ। यहाँनेर बीचमा के बनिरहेछ यहाँनेर एंगल बनिरहेछ अथवा कोण बनिरहेछ। यस्तै विभिन्न समयहरुमा के हुन्छ भन्दा कोणहरू बन्दै जान्छन्, फरक फरक डिग्रीका कोणहरू बन्दै जान्छन्। अहिले म त्यसमा फेरि कति कति डिग्रीका अथवा कसरी कति कति डिग्रीका कोणहरू बन्ने रहेछन् भन्ने कुरामा चर्चा गर्नेछु। पहिले त मैले के को बारेमा बताइराखेको छु यहाँहरुलाई कोणको बारेमा बताइराखेको छु। यस्ता कुराहरू हामीसँग के छ भन्दा दैनिक छ। यसरी हामी गणितमा जोडिन सक्छौं, गणितलाई हामीले दैनिक जीवनमा जोडिन सक्छौं। दैनिक जीवनमा दैनिक व्यवहारमा हामीहरूले गणितलाई पाइराखेका छौं हो विद्यार्थी भाइ बहिनीहरू। हजुर अब हामी त्यो जुन चित्र मार्फत देखाथे यसलाई हामीहरूले के गरौं भन्दा कापीमा कोर्न पनि पर्यो, एंगलहरू बनाउन पर्यो, कोणहरू बनाउन पर्यो। एउटा जस्तो यहाँनेर मैले यो चित्रमा मैले के गरे भन्दा यसरी यहाँ ओए लाइन छ, यहाँ के छ ओबी लाइन छ र यहाँ बीचमा यहाँनेर के छ भाइ बहिनीहरुलाई भन्नुस् त। यहाँनेर एंगल ओ भनेर ए ओ नेर बिन्दु ओ नेर के छ ल भन्नुस् त। यहाँनेर के बनिराखेको छ कोण बनिराखेको छ हो। एउटा रेखाखण्डको एउटा छेउ बिन्दु स्थिर राखी अर्को छेउ घुमाउँदै जाँदा रेखाखण्डले कोण बनाउँदै जान्छ। यहाँ ल भन्नुस् त भाइ बहिनीहरु, मैले ओ बिन्दुलाई के गरे स्थिर राखे। ओए ले हो चित्रमा रेखाखण्ड ओए ले बिन्दु ओ लाई स्थिर राखी घुमेर बी मा पुग्दा यहाँनेर पुग्दा हो। देख्नु भएको छ हैन, बी नेर पुग्दा कोण के बनाछ नाम राखे मैले ए ओ र बी बनाएको छ। अघि हातमा त नाम राखे थिन, खुट्टामा पनि नाम राखे थिन, घडीमा पनि राखे थिन हो। अब मैले यसरी भुजामा देखाउँदाखेरि भुजाद्वारा तपाईहरुले देखाउँदा अथवा कापीमा तपाईहरुले पनि बनाउन सक्नुहुन्छ यस्तो हैन। स्केलको सहायताले तपाईहरुले कोण के यस्तो चित्र बनाउन सक्नुहुन्छ र यो बनाउँदाखेरि तपाईहरुले जुन नाम राखे पनि हुन्छ। ए ओ बी नै राख्न पर्छ भन्ने हैन, तपाईहरुलाई जुन अनुकूल जुन राम्रो लाग्छ त्यही नाम राख्न पाइन्छ। अहिले तपाईले यहाँ बीसीडी राखे पनि हुन्छ हैन, आइजेके जे राखे पनि हुन्छ। तपाईहरुलाई जुन इच्छा छ त्यो राखेर आफूले पनि बनाउने प्रयास गर्नुहोस् आफ्नो कपीमा हुन्छ।
बनाउनुहोस् त यस्तै फरक नाम राखेर बनाए पनि हुन्छ। ल बनाउनुहोस् त विद्यार्थी भाइ बहिनी, बनाउनु भयो? ठीक छ। अब मैले विद्यार्थी भाइ बहिनीहरूलाई भने यहाँनिर मैले यो जुन कुनो हुन्छ यो कुनोलाई हामीले कोण भन्छौं भनेर भनेको थिएँ। यहाँ दुईटा रेखा छन् ओए र ओबी। ओए र ओबी, यो ओए र ओबी बीचमा बनेको जुन यहाँनिरको कुनो छ, कुनो भनेर बुझौं हो। यसलाई हामी कोण भन्छौं भने यो कोण कुनोलाई बीचमा पार्न पर्यो हो। तपाईले नाम भन्दाखेरि जस्तो एओबी भनेर भन्नुभयो, एंगल भनेर अथवा कोण भनेर नेपालीमा लेख्नुहुन्छ। गणितीय भाषामा सिम्बल गर्दाखेरि हो, म्याथमेटिकली दैट इज सिम्बल अफ म्याथमेटिक्स एंगल हो। यो जुन मैले प्रश्नमा देखाइराखेको छु यो भनेको के हो? कोणको सिम्बल हो अथवा संकेत हो। यसलाई हामी के भन्छौं? एंगल एओबी भनेर, यो एंगल हो एओबी भनेर भन्न सक्छौं। ल विद्यार्थी भाइ बहिनीहरु, त्यसैगरी यही चित्रलाई अर्को नामबाट पनि अर्को तरिकाले पनि भन्न सकिन्छ। ल भन्नुस् त के हो? ल भन्नुस्, सोच्नुस् त एकछिन। BOA हामी यसरी माथितिरबाट पनि जान सक्छौं हो। BOA भनेर पनि हामी के भन्न सक्छौं? एंगल BOA। अर्को तरिकाले यसलाई एंगल हो कोण BOA पनि लेख्न सकिन्छ अथवा भन्न सकिन्छ। सक्नुहुन्छ भाइ बहिनीहरु? अब तपाईहरुको मनमा लाग्यो होला, लागेछ केही कुरा? अवश्य लागेछ। यो म्यामले अथवा सरले भन्ने बेला सबै एओबी अथवा बीओए यसरी मात्रै भन्नुहुन्छ। आखिर ओबीए भने पनि हुन्थ्यो होला अथवा ओएबी भने पनि हुन्थ्यो होला, किन नबने होला भनेर लागेछ हजुरहरुको मनमा हो? अवश्य लागेछ। हामीहरुले यहाँनिर यो जुन कुनोलाई हामी कोण भनिराख्छौं भने ओएबी भन्दा यहाँनिर कुनो परेछ र छैन नि। अनि हामी त्यसैगरी बीएओ भन्दा हाम्रो कुनो परेछ र छैन भनेपछि कुनोलाई हामी बीचमा पार्छौं हो। कुनोको बिन्दु के छ? ओ छ। मैले क्रसर राखेको छु हो। यसलाई हामी के भन्छौं भन्दा कुनोलाई हामी बीचमा पारेर मात्रै एंगलहरु अथवा कोणहरु लेख्ने गर्छौं। तपाईहरुले विद्यार्थी भाइ बहिनीहरु कागज, बाक्लो खालको कागज, कार्डबोर्ड पेपर भन्छ हैन, जसमा तपाईहरुले चित्र बनाउनुहुन्छ नि। अब कापीको पाना त तपाईहरुसँग के हुन्छ भन्दा अलिकति नरम हुन्छ हैन। कापीको पाना च्यातेर बनाउन तपाईहरुलाई पनि अलिकति गाह्रो हुन्छ। घरमा बस्दाखेरि अब तपाईहरुले के गर्ने भन्दा बाक्लो कागजमा लाम्चा टुक्राहरु पारेर हो। यहाँ यो चित्रमा देखाएको छु नि मैले, हेर्नुस् त यहाँनिर के बनिरहेछ भन्नुस् त। यो यहाँनिर पनि कोण बनेको छ। यस्तै चित्र तपाईहरुले कागजको त्यो कार्डबोर्ड पेपरलाई काटेर यस्तै गराएर बनाउन सक्नुहुन्छ। रङ लगाउनुस् त्यसमा, अझ नीलो, रातो, हरियो कस्तो रङ लगाउन मन लाग्छ तपाईलाई हैन? लगाएर नामाकरण गरेर अहिले घरमा बसेको बेलामा यसै गरेर चित्रहरु बनाउनुस् त। चित्र पनि बन्यो, तपाईहरुको समय पनि खेर गएन। सँगसँगै फेरि के भयो? तपाईले गणितको कोण पनि बनाउनु भयो। अनि आफ्नो सर म्यामलाई पनि भन्नुस्, पछि आएको बेलामा आफ्ना साथीहरुलाई शेयर गर्नुस्। मैले त घरमा लकडाउनको बेलामा अथवा विद्यालय नलागेको बेलामा मैले त यस्तो बनाएको थिएँ, ल साथी हेर्नुस् भन्नु। आफ्नो कक्षा शिक्षकलाई, आफ्नो म्याथको शिक्षकलाई हैन, गणितको शिक्षकलाई देखाउनुस्। अनि कति सबै साथीहरु दंग पर्नुहुन्छ हैन। अनि अरु साथीहरुलाई पनि के हुन्छ
ओहो मैले पनि यस्तो बेलामा केही न केही बनाउन पाए हुन्थ्यो भने तपाई साथीहरु सबैले सोच्नु भयो भने विद्यालयमा आउँदा त सबै विद्यार्थीले केही न केही चीज बनाएर ल्याएको हामीले पाउँछौं अनि हामीहरुले पनि कति धेरै विद्यार्थी भाइ बहिनीहरु क्रियाशील अथवा सक्रिय रहेछन् अथवा सृजनात्मक रहेछन् भन्ने कुराहरु हामीलाई पनि खुसी लाग्छ। तपाईको अभिभावकहरुले देख्नु भयो भने हो किताब समाको कागज काटेर केही बनाउन लागेको अथवा तपाईहरु सृजनात्मक कार्यमा लागे देखेपछि आफ्नो बुवा मम्मीहरुलाई हैन दाजु दिदीहरुलाई पनि खुसी लाग्छ हो कि हैन भन्नुस् त। तपाईहरु कुलामा खेल्ने बाटोमा खेल्ने हिलम्यार भएर आउने गर्दाखेरि बाबा मम्मी खुसी कि यस्ता क्रियाकलापहरु गर्दा खुसी भन्नुस् त ल हो। तपाईहरु त्यही भएर सृजनात्मक क्रियाकलापमा यो बेलामा जोडिनुहोस् र अभिभावक आदरणीय अभिभावकज्यूहरु आदरणीय दर्शकवृन्दहरुले पनि विद्यार्थीहरुलाई केही न केही सृजनात्मक क्रियाकलापहरुमा जोडिनका लागि प्रेरित गर्नुहुनेछ भन्ने हामीहरुले सोचेका छौं अथवा हामीहरुले त्यस्तो अपेक्षा राखेका छौं। त्यसैगरी भाइ बहिनीहरु यो चित्र हेर्नुस् त यहाँ के छ ल भन्नुस् त मलाई। अघि त म्याडमले दुईटा मात्र देखाउनु भएको थियो अहिले त फेरि चारवटा रेखा काट्नु भएको छ भन्ने लागेको छ हजुरहरुलाई हो। तपाईहरुले यस्तो खालको चित्र कपीमा बनाउन सक्नुहुन्छ स्केलको सहायताले। ज्यामितीय बक्स अथवा ज्योमेट्री बक्स तपाईहरुको हातमा छ या झोलामा छ या तपाईहरुसँगै छ। मैले त तपाईहरुसँगै छ ज्यामिति पढाउने बेलामा हैन ज्योमेट्री बक्सहरु भाइ बहिनीहरुसँग सँगै हुन्छ भन्ने हामीले आशा गरेका हुन्छौं। त्यसकारणले भाइ बहिनीहरुसँग ज्योमेट्री बक्स छ भने स्केल निकालेर यस्ता खालका रेखाहरु दुईटा खिच्नुहोस् त कपीमा। खिच्नुहोस् त यस्तो खालको ट्याक्कै मैले यहाँ देखाएको छु चित्र हैन त्यस्तै खालको चित्र कपीमा खिच्नुहोस् त भाइ बहिनीहरु आफ्नो आफ्नो कपीमा खिच्नु भयो ल। त्यसलाई नामाकरण गर्नुहोस् अथवा नाम राख्नुहोस्। नाम राख्ने भने फेरि यहाँ राम श्याम हरि राख्ने हैन नि फेरि हो। तपाईहरुलाई थाहा छ जे राखे पनि हुन्छ ए बी सी डी ई एफ जी एच हैन प्राय हामीले तीनै नामहरुले यहाँ के गर्ने गर्छौं संकेत गर्ने गर्छौं। अहिले मैले यहाँ के राखे एउटा भुजा ए बी राखे र अर्को भुजा के राखे सी डी राखे अथवा डी सी। यसलाई बी ए भने पनि हुन्छ ए बी भने पनि हुन्छ हैन यसलाई सी डी रेखा भने पनि हुन्छ अथवा डी सी रेखा भने पनि हुन्छ। तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही भन्नुस्। फेरि ए पछि बी आउँछ किन बी र ए भन्ने पनि तपाईहरुको मनमा कौतूहलता लाग्ला हो। त्यसो भए ए बी भन्नुस् सी डी भन्नुस् हुन्छ ल। अनि यो यहाँनेर दुईटा रेखा जानेर कटेको बिन्दु छ नि यी मैले क्रसर राखेको छु नि हो। यो क्रसर राखेको ठाउँ जानेर यो ओ छ हो। यहाँनेर यो कटेको जुन ठाउँ छ त्यसलाई कोण भनेर नाम राखिदिए मैले हो। तपाईहरुले टी पनि राख्न सक्नुहुन्छ एम पनि राख्न सक्नुहुन्छ। अब यसरी राख्नु भयो भने यहाँ ए बी र सी डी बिन्दु ओ मा काटिदा के अथवा कुन नामका कतिवटा एंगल बनेछन् ल छलफल गर्नुस्। कतिवटा कोण बनेछन् छलफल गर्नुस्। ल भन्नुस् त कतिवटा कोण छन् ल कुनै एउटाको नाम भन्नुस्। ल धन्यवाद ए ओ सी भन्नुभयो हैन ल कापीमा त्यही लेख्नु भएको छ हैन ए ओ सी एउटा कोण। ल अर्को भन्नुस् बी ओ सी धन्यवाद। त्यसैगरी अर्को भन्नुस् बी ओ डी। त्यसैगरी अर्को भन्नुस् ए ओ डी। यसरी हामीसँग यहाँ कतिवटा कोणहरु बनेका छन् चारवटा कोणहरु बनेका छन् हो। अब विद्यार्थी भाइ बहिनीहरु जस्तै भनेर मैले यहाँ देखाएको छु हो। यहाँ पनि मैले विभिन्न किसिमका चित्रहरु बनाएको छु हो। दुईटा भुजा राखेर यहाँ नाम फरक फरक राखेर हेर्नुस् सधैँभरि ए बी सी मात्रै हुन्न हैन डी ई एफ राखे हैन यहाँ जे के एल राखे त्यसैगरी यहाँ ई जे एच र आई राखेको छु
चारवटा चित्र बनाएको छु हो। यो चित्रमा तपाईहरुले अब के गर्नुस् भन्दा यिनी कोणको नाम लेख्नुस्। नाम लेख्दा एक तरिकाले मात्रै होइन विद्यार्थी भाइ बहिनीहरु, दुईटा तरिकाबाट लेख्नुहोस्। आफ्नो कपीमा सबै भाइ बहिनीले लेख्नुहोस् त। ल सबैले लेख्नुस् एकछिन। के नाम लेख्नुहुन्छ ल मलाई भन्नुहोस्। यो पहिलो चित्र क चित्रको के लेख्नु भयो ल भन्नुहोस्। दुईटा भन्नुहोस् मलाई। कोण यो चित्रबाट जनाउने कोणको नाम लेख्नु भन्नुहोस् त मलाई। के लेख्नु भयो कपीमा? ABC हो। त्यसैगरी अर्को के लेख्न सकिन्छ? CBA। धन्यवाद। त्यसैगरी यो यसको नाम के लेख्नु भयो? DEF र अर्को के छ? FED हो। यही कोण लेख्नलाई अहिले तपाईहरुलाई अलिकति ध्यान दिनु भएको छैन अथवा यहाँ अहिले तपाईले 4-5 कक्षामा छ हैन, यो कुराहरु त 4-5 कक्षामा छ। यो तपाईहरुले अहिले ध्यान दिनु भएन भने पछि गएर 9-10 मा पढ्ने बेलामा फेरि हैन कोण लेख्ने बेलामा नाम के लेख्नुहुन्छ भन्दा उल्टो लेख्नुहुन्छ। EFD लेख्नुहुन्छ। त्यो त हामीले फेरि कक्षामा भेटाइराखेका हुन्छौं भाइ बहिनीहरु। त्यसकारणले अहिले नै तपाईहरुले यिनी कुराहरु जनरली जानकार हुनुपर्छ। तपाईको तहमा यो कुराहरु सिक्ने उद्देश्यहरु राखेको हुन्छ। त्यसकारणले यस्ता खालका कुराहरुमा धेरै चित्रहरुमा तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुनेछ। तपाईहरुको बुकमा धेरै चित्रहरु छन् यस्तै, हेर्न सक्नुहुन्छ र नबुझेको ठाउँमा हैन शिक्षकहरुसँग हामीहरुसँग सल्लाह माग्न सक्नुहुन्छ। अब भाइ बहिनीहरु तपाईहरुले लाग्न सक्छ यो कोण त बनाउनु भयो म्याडमले हैन, अथवा देखाउनु भयो, यो कोण नाप्ने कसरी हो अथवा कोण नाप्छन् कि नाप्दैनन् के रहेछ भनेर तपाईहरुको मनमा कौतूहल त जागेको छ, अवश्य नै जागेको छ। के होला यो कहाँ प्रयोग हुने होला फेरि, अनि यस्तो रहेछ यो कसरी थाहा पाउने हो, कति के भनेर यसको नाप्ने एकाइ के हो भनेर तपाईहरुलाई कौतूहल त लागेको होला अवश्य नै। अब म कोणहरुको नापमा गए। जुन मैले तपाईहरुलाई चित्र देखाएको छु यो चित्र छ हो। यो चित्रमा AOB छ। यहाँनेर कोण यो कोण बनिरहेछ, यहाँनेर यो कुनो छ, यो O मा यहाँ के बनिरहेछ? कोण बनिरहेछ। यो कोण कति डिग्रीको होला ल भन्नुस् त मलाई। थाहा छ तपाईहरुलाई? थाहा छैन? त्यतिकै अन्दाजी भन्ने हो र होइन? कति डिग्री छ कति डिग्री छ थाहा छैन। अब हामीले कोण नाप्न के प्रयोग गर्छौं? हामीसँग के हुन्छ? ज्यामिति बक्स हो। ज्योमेट्री अन्तर्गतको कोणका कुराहरु पढिरहेछौं भने ज्यामिति। अब हामीहरुले ज्यामिति बक्समा भएको अथवा हामीसँग भएको ज्योमेट्री बक्समा भएको प्रोट्र्याक्टर यो चाहिँ यहाँ चित्रमा देखाएको छु हो। पहिले त यो प्रोट्र्याक्टरले कोण नाप्छन् भन्ने कुरामा तपाईहरु जानकार हुनुपर्छ। देख्नु भएको छ नि यो चित्र त? यो त तपाईहरुको ज्योमेट्री बक्समा छ नि? छ? अवश्य छ। अब यसलाई तपाईहरुले के गर्ने भन्दा यही प्रोट्र्याक्टर यो प्रोट्र्याक्टरको सहायताले तपाईहरुले यहाँनेरको जुन एंगल छ यो कोण छ यसलाई नाप्ने हो। सबैको हातमा अथवा तपाईहरुको सबैको झोलामा तपाईहरुसँग ज्यामिति बक्स छ। खोलेर निकाल्नुस् त। त्यो मध्ये तपाईहरुसँग भएको ज्यामिति बक्सका विभिन्न सामग्री मध्ये यो एउटा प्रोट्र्याक्टर हो जुन तपाईहरुले कोण नाप्नका लागि प्रयोग गर्नुहुन्छ। अब यो प्रोट्र्याक्टरको यहाँ के हुन्छ? यो जुन रेखा हुन्छ यसलाई हामी आधा रेखा भन्छौं। यो बीचको जुन यो 90 डिग्रीको यहाँ सिधा हुन्छ यसलाई हामी केन्द्र भन्छौं। र यहाँ के छ भन्दा ओहो यहाँ त 0 पनि छ, 10 20 30 40 गर्दै यता 180 छ, यताबाट फेरि 0 0 गर्दै यता 180 छ। कुनलाई नाप्ने होला भनेर तपाईहरु अलमलमा पर्न सक्नुहुन्छ।
यो भित्री नाप र बाहिरी नाप दुईतिरबाट छ हैन। हामी त्यही अनुसार प्रयोग गर्छौं। यसलाई हामी के भन्छौं भन्दा यो जुन छ यो लाइन यसलाई आधार रेखा भन्छौं, यो केन्द्र हो हैन। हामी यो केन्द्रको बीचमा पारेर अहिले कोण नाप्न म भनिदिन्छु। यसलाई हामी कोण नाप्नका लागि हामी प्रोट्र्याक्टर प्रयोग गर्छौं हो। अब कोण नाप्ने एकाइ के हो त ल भन्नुस् त। यहाँ पनि लेखेको छ डिग्री हो। डिग्रीलाई हामीहरुले लेख्दाखेरि यसरी लेख्छौं पावरमा 0 जस्तो हैन। 0 भनेर ठुलै 0 हैन, 0 भनेर त लेख्दैनौं, सानो सानो सिम्बलमा गराउँछौं हैन, अथवा संकेतमा लेख्छौं। हामी कोण नाप्ने एकाइ भनेको के हो? डिग्री हो। चित्रमा दिएको प्रोट्र्याक्टरलाई राम्रोसँग हेरौं। प्रोट्र्याक्टर यो जुन चित्रमा मैले देखाएको छु यसलाई राम्रोसँग हेरौं भनेर भने मैले प्रोट्र्याक्टरमा भित्री स्केलहरु 0 डिग्री लेखेको ठाउँमा बाहिरी स्केलको 180 डिग्री लेखेको हुन्छ भनेपछि यहाँनेर 0 छ कि छैन? यो 0 नेर नजिकैमा के लेखेको छ? बाहिरीतिर। यो भित्री हो नाप, यो बाहिरी नापतिर कति लेखेको छ? 180 भनेर लेखेको छ हो। त्यसैगरी लेखेको हुन्छ। त्यसैगरी बाहिरी स्केलको 0 डिग्री लेखेको ठाउँमा यी बाहिर बाहिर भने त बाहिर पठायो भने र भित्र भने भित्र भने त थाहा छैन भाइ बहिनीहरुलाई। यी बाहिरतिर यी 0 डिग्री लेखेको छ, बाहिरीतिर के लेखेको छ? त्यसैगरी बाहिरीतिर 0 डिग्री लेखेको ठाउँतिर भित्री स्केलमा कति लेखेको छ? 180 डिग्री लेखेको छ हो। भित्री स्केलको दायाँतिरबाट 0 डिग्रीबाट सुरु भएर क्रमशः बायाँतिर के हुन्छ? 180 डिग्री सम्म पुगेको हुन्छ। त्यस्तै गरेर बाहिरी स्केलको बाहिरी बायाँतिरकोबाट 0 डिग्री यहाँनेरबाट हैन, यहाँनेरबाट 0 डिग्रीबाट सुरु भएर क्रमशः वृद्धि हुँदै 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 कहाँसम्म गएको हुन्छ? दायाँतिर 180 डिग्री सम्म पुगेको हुन्छ। यो भाइ बहिनीहरुले हेर्न सक्छौ हो, छलफल गर्न सक्छौ। कोण नाप्न सजिलो होस् भनेर दुवैतिर स्केल बनाइएको हो। दुवैतिर किन बनाउला भन्ने पनि लाग्न सक्छ। कोण नाप्नलाई सजिलो होस् भनेर दुवैतिर स्केल बनाइएको हो। यसरी अब हामीसँग यो AOB हो नाप्नका लागि, यो जुन AOB छ यो चित्रमा, यो नाप्नका लागि हामीले के गर्ने भन्दा यो प्रोट्र्याक्टरको हेल्प लिएर हामीहरुले कोण नाप्न सक्छौं। कोण जनाउने जुन बिन्दु छ O हैन, O लाई प्रोट्र्याक्टरको केन्द्र बिन्दु यो O छ कि छैन? एमा प्रोट्र्याक्टरको केन्द्र बिन्दु यो छ कि छैन? यसलाई मिलाउने र OA लाई प्रोट्र्याक्टरको आधार रेखामा सिधा ठ्याक्कै मिलाएर राख्ने। यहाँनेर राखेको छ हो। यहाँनेर अब अनि रेखा OB ले प्रोट्र्याक्टरको भित्री स्केलबाट 30 डिग्री लेखेको ठाउँमा परेको छ। त्यसैले एंगल AOB को नाप कति भयो? 30 डिग्री भयो भनेर यहाँ लेखेको छ हो। तपाईहरुले पनि यसै गरेर नाप्न सक्नुहुन्छ। यसका लागि आफ्ना माथिल्लो क्लासमा पढ्ने दाइ दिदी भएपछि त्यहाँसँग पनि सल्लाह लिन सक्नुहुन्छ, सल्लाह माग्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँ अर्को रेखा छ PQR, यसलाई पनि हामीहरुले सेम त्यस्तै तरिकाले नाप्न सक्छौं हैन। यहाँ नापेछ, यहाँ तपाईहरुले पनि नाप्न सक्नुहुन्छ। यी मैले यहाँनेर चित्रमा यी प्रोट्र्याक्टर राखेर यी ठ्याक्कै हेर्नुस्, यी आधार रेखामा यहाँनेर हो, यो जहाँनेर स्थिर बिन्दु छ त्यहाँनेर केन्द्र राखेर हैन, यसरी यो लाइन जुन छ यहाँ राखेर हाम्रो यो OP भन्ने लाइन छ यो कति डिग्रीमा गएको छ? यहाँ हेर्नुस्, बाहिरतिरको 40 डिग्रीमा गएको छ। त्यसकारणले यो कति डिग्री भयो? यो एंगल PQR कति डिग्रीको भयो? यहाँनेर कतिको एंगल, अथवा यो माथिको चित्रमा हेर्नुस्, यहाँनेर यो एंगल कति डिग्रीको रहेछ? 40 डिग्रीको हो। यसरी तपाईहरुले यहाँ दिएका जुन चित्रहरु छन् यसलाई यसमा कति कति डिग्रीका एउटै नासका यी चित्रहरु यहाँ दिएका चित्रहरु एक नासका छन् र छैनन् हो भने अब यिनीहरुको कति कति एंगल अथवा कति कति डिग्रीका कोण रहेछन् भनेर तपाईहरुले आफ्नो यस्तै प्रोट्र्याक्टरलाई युज गरेर, ज्यामिति बक्समा भएको प्रोट्र्याक्टरलाई युज गरेर लेख्न सक्नुहुन्छ हो। अब तपाईहरुलाई के हुन्छ? यस्तै गरी चित्रमा पनि भित्री कोणहरु नाप भनेको छ। तपाईहरुले यी त्रिभुज का कुराहरु पढ्नु भएको थियो हैन। त्रिभुज, चतुर्भुज पनि नाप्न सकिन्छ। यो क र ख चित्रमा के छ? त्रिभुजको चित्र छ। केको चित्र हो यो? त्रिभुजको हो। यो पनि के हो?
त्रिभुज हो। अब यही भित्र पनि अब तपाईलाई धेरै कुरा जानकारी हुनुपर्छ हैन, सरहरूले पनि सिकाउनुहुन्छ अथवा पाठ्य पुस्तकमा पनि छ त्रिभुज भित्र यो त्रिभुज भयो, यो फेरि कस्तो खालको त्रिभुज हो, त्रिभुजका प्रकारहरू हैन। अनि त्यसपछि यिनीहरू पनि तपाईहरुले पढ्न पर्ने हुन्छ, पाठ्य पुस्तकमा पनि हेर्न सक्नुहुनेछ। त्यसकारणले अब तपाईहरुले यिनी चित्रहरूलाई पनि नापेर तपाईहरुले आफ्नो कपीमा लेख्न सक्नुहुनेछ र यस्ता खालका धेरै क्रियाकलापहरू तपाईहरुले प्रोट्र्याक्टरको सहायताबाट कोणका नापहरू पत्ता लगाउनुहुनेछ, थाहा पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यस्ता क्रियाकलापहरू तपाईहरुले गर्नुहुनेछ। यी कुराहरू राख्दै मैले आजको यो जुन कोण सम्बन्धीका कुराहरू थियो त्यो कुराहरूको क्लास मैले यही अन्त्य गर्न चाहन्छु र फेरि पुनः अर्को भागमा हामी यहाँ उपस्थित हुने नै छौं। धन्यवाद।